नेकपा एमाले बागमती प्रदेशको नयाँ नेतृत्व चयनका लागि आज हुने भनिएको मतदान भोलि मात्रै हुने भएको छ नयाँ नेतृत्वमा सहमति हुन नसकेपछि आज बिहान एघार बजेदेखि मतदान हुने भनिए पनि मतदान भोलि मात्रै हुने भएको हो पार्टी मुख्यालय च्यासलमा मतदान मतदानपूर्व नेताहरूबीच सहमतिको प्रयास जारी रहेपछि मतदान सुरु हुन नसकेको नेताहरूले बताएका छन् नयाँ तालिका अनुसार आज राति आठ बजेसम्म उम्मेदवारी फिर्ता लिने समय बढाइएको छ भने उम्मेदवारीको अन्तिम नामावली प्रकाशन नौ बजे प्रकाशित मतदान भोलि बिहान आठ बजे पार्टी मुख्यालय च्यासलमा सुरु हुनेछ सा। अध्यक्ष सहित पदाधिकारीको पाँच पदमा छब्बिस जनाको उम्मेदवारी परेको छ एमाले बागमती प्रदेशको अध्यक्षका लागि पाँचजनाको उम्मेदवारी परेको थियो अध्यक्षका लागि कृष्ण प्रसाद दाहाल कैलाश ढुङ्गेल केशवहादुर बुढाथोकी केशवराज पाण्डे र सानुकुमार श्रेष्ठ प्रतिस्पर्धामा थिए यद्यपि निवर्तमान अध्यक्ष रहेका केशवराज पाण्डेले उम्मेदवारी फिर्ता लिएका छन् उम्मेदवारी फिर्ता लिएका पाण्डेले आफ्नो समर्थन कैलाश ढुङ्गेललाई रहेको बताएका छन् मुख्य प्रतिस्पर्धा भने मकवानपुरका दहाल र रामेछापका ढुङ्गेल बीच हुने देखिएको छ जसमा सुभाषचन्द्र ठकुरी नारायण प्रसाद खतिवडा दावादौर जिल्लामा ईश्वरचन्द्र पोखरेल र राजेन्द्र राजथला छन् सचिवमा गुरुङ नवराज सिलवाल हस्त पण्डित र रामकुमार अधिकारीले उम्मेदवारी दर्ता गराउँदा उपस उपमहासचिवको दुई पदमा बाह्रजनाले मनोनयन दर्ता गराएका छन् अधिवेशनले अध्यक्ष उपाध्यक्ष सचिव र दुई उपसिवसहित दुई सय चालिस सदस्य नेतृत्व चयन गर्नेछ यसअघि एघार सय पैसठी प्रतिनिधि रहेकोमा अन्तिम नामावली मोहम्मद समीम आरिफ खाँ प्रतिभा पाण्डे र केशव प्रसाद बडाल थपिएर एघार सय उडान सत्तरी प्रतिनिधि कायम भएका छन् मतदानका लागि चालिसवटा विद्युतीय मसिन जडान गरिएका छन् यसैबीच नेकपा एमाले बागमती प्रदेशको नयाँ नेतृत्व चयनका लागि आज हुने भनेको मतदानको कार्यतालिका हेरफेर र अन्तिम समयसम्म गरिएको सहमतिको प्रयासका विषयमा थप जानकारी दिनका लागि एमाले पार्टी मुख्यालय च्यासलबाट ग्यालेक्सी संवाददाता मिलन बुढाथोकी प्रत्यक्ष सम्पर्कमा छन् मिलन जी पछिल्लो समय जसरी कार्यतालिकाको विषय त्यहाँ जसरी हेरफेर गरिएको छ र अन्तिम समयसम्म सहमतिको लागि प्रयास गरिएको भनेर समाचारहरू आइरहेका छन् यसको बारेमा त्यहाँको अवस्था के छ त्यहाँको वस्तुस्थिति कस्तो छ जानकारी गराइदिनुहोस् न नवराजी यतिखेर म नेकपा एमालेको मुख्यालय च्यासलमा छु र यहाँ यतिखेर बागमती प्रदेशको नयाँ नेतृत्व चयन गर्नका लागि गत आठ गतेदेखि नै आतुर रहेका कार्यकर्ताहरू यतिखेर निराश मुद्रामा छन् कारण संशोधित कार्यतालिका अनुसार यदि काम भएको थियो र कि सर्वसम्मत हुने कि त निर्वाचन परिणाममा नै स्वीकार गरेर अगाडि बढ्ने यदि तय भएको थियो भने यतिखेर नयाँ नेतृत्व पाइसक्ने थियो नेकपा एमालेको बागमती प्रदेश कमिटीले र यतिखेर ती पदाधिकारीहरूको र नयाँ कार्य समितिको पनि सपथ कार्यक्रम सम्पन्न भइसकेको थियो तर विडम्बना दुई दिनका लागि भनेर तय भइएको तय गरिएको नेकपा एमालेको बागमती प्रदेशको यो अधिवेशन प्रथम अधिवेशन दुई दिन थप लम्बिएको छ र जसले गर्दाखेरि कार्यकर्ताहरूमा निराशा पैदा भएको छ कारण चुनावमा जाने गरी जब मैदानमा उम्मेदवारहरू हुमिए हुमिसके पछाडि आफ्नो भूगोलबाट उठेका उम्मेदवारहरूलाई आफ्नो अभिमतबाट चुन्न पाउनुपर्ने प्रजातान्त्रिक परिपाटीलाई नेताहरूले कोठामा बसेर सहमति गर्न लागेका हुन् र दुई दिनसम्म कुद्दाखेरि पनि मतदान प्रक्रियामा सहभागी हुन पाइएन र नेताहरूले नै सहमतिको आधारमा नेतृत्व चयन गरे भने हामी यो दुई दिन बस्नुको व्यर्थ भयो भन्ने हिसाबले मतदाताहरू निराश पनि हुनुभएको छ नवराजी दिनभरि यहाँ नेताहरूले कोठाभित्र सहमतिको प्रयास गरिरहेको बताइरहँदाखेरि कार्यकर्ताहरू उदास मुद्रामा यो च्यासलको आसपासमा बसिरहनु भएको थियो कोही नाचगानमा व्यस्त पनि हुनुहुन्थ्यो यो समयलाई कसरी कटाउने भन्ने हिसाबले भने कोही भने नेताहरूले त्यही एउटा सहमतिको रटान अनुसार चाहिँ निचोड निकाल्छन् कि भनेर नेताहरूको मुख पनि ताकिरहनु भएको अवस्था चाहिँ थियो मिलनजी हामी सङ्घीय राजधानी समेत रहेको नेकपा एमालेको यो बागमती प्रदेशको अधिवेशनमा जुटिरहँदाखेरि तपाईँको पृष्ठभूमिमा पनि अधिवेशन स्थल जुन खालको एउटा शून्यता र सन्नटा छाएको स्थल जस्तो देखिएको छ यसले पनि अधिकांश कार्यकर्ताहरूको जुन खालको उत्साह नभएको त बताउँछ नै यद्यपि यो संशोधित कार्यतालिका जसरी आज नौ बजे मात्रै अन्तिम नावलीको सूची प्रकाशन गरिने त्यसपछि भोलि मात्रै मतदान आरम्भ गर्ने भनिएको छ तथापि सहमतिको प्रयास अन्तिमसम्म रहँदै गर्दा र कतिपय उम्मेदवारी दर्ता गरेकाहरूले फिर्ता लिँदै गर्दाखेरि त्यहाँ रहेका नेताहरू वा केन्द्रीय स्तरका नेतृत्वमा रहेका नेताहरू के भन्छन् उनीहरूको कस्तो खालको प्रतिक्रिया पाउनु भएको छ तपाईँले पक्कै पनि कार्यकर्ताहरूले जुन मनासायका साथ निर्वाचनमा सहभागी हुने गरी आफ्ना क्षेत्रका नेताहरूलाई उम्मेदवारीमा उठाएका छन् कार्यकर्ताहरू भोट हाल्न आतुर छन् भने नेताहरू भर्षक भोट हाल्दाखेरि एउटा जित्ने र हार्ने पक्ष र विपक्ष पक्कै हुन्छ हार्ने पक्षले मनमुटा पक्कै सिर्जना गर्छ र त्यसले चाहिँ आगामी पार्टीको कार्य सञ्चालन गर्ने पद्धतिमा चाहिँ त्यसले नकारात्मक असर पर्छ कि भन्ने हिसाबले नेताहरू सशङ्कित भएको हामी देखिरहेका छौँ किनभने यसअघि तय भएको कार्यतालिका अनुसार आजसम्ममा नयाँ नेतृत्व चयन गरिसक्नुपर्ने थियो र अहिले पुनः संशोधित नयाँ कार्यतालिका पनि सार्वजनिक भएको छ हामीलाई निर्वाचन मण्डलका अध्यक्ष मण्डलका सदस्य शेरबहादुर तामाङले दिएको जानकारी अनुसार अहिले नौ बजे अन्तिम नाम अलि प्रकाशन हुँदैछ र भोलि बिहान आठ बजेदेखि मतदान प्रक्रिया सुरु हुन्छ आजै बिहान आठ बजेदेखि मतदान प्रक्रिया सुरु गर्ने गरी हिजो अन्तिम नाम प्रकाशन गर्ने भनेर भनिएको थियो यद्यपि त्यसको समय सरेर चौबिस घन्टा पर पुगेको छ भने बिहान भोलि शुक्रबार बिहान आठ बजेदेखि मतदान प्रक्रिया सुरु हुने भनेर भनिए तापनि नेताहरूले सहमति अझै पनि जारी राखिरहने हाम्रो प्रयत्न जारी रहन्छ अन्तिम सत्रसम्म पनि भनेर भन्नुले चाहिँ भोलि बिहान आठ बजेदेखि निर्वाचन होला त भन्ने संशय चाहिँ कार्यकर्ता माझ पनि देखिएको छ भने मैले केही नेताहरूसँग शीर्ष नेताहरूसँग अनौपचारिक छलफलका क्रममा पनि उहाँहरूले भर्षक अब पाँचजना मध्ये चारजनामा अध्यक्षको उम्मेदवार प्रत्याशीहरू चाहिँ चारजनामा झरिसक्नु भएको छ र अब अन्तिम नाम अलि प्रकाशन गर्ने बेलासम्ममा कम्तीमा दुईजना नाम आ, या एकजनासम्मको सहमति गरेर नै कार्यकर्ताहरूको मनबुझाएर लिएर जाने र सम्पूर्ण कार्यकर्ताहरूको भावनालाई एकागार गरेर जाने गरी शीर्ष नेतृत्व त्यतातर्फ लक्षित छ भनेर उहाँहरूले भन्नुभएको छ तर कार्यकर्ताहरू भने दुई दिन हामी लामो कुसक्यौँ उहाँले भनेअनुसार चाहिँ हिजो बिहानको खानासम्म चाहिँ आयोजक तर्फबाट खुवाइएको थियो यहाँ जसले यो अधिवेशनको नेतृत्व गरेको थियो आयोजना जिम्मेवारी लिएको थियो र बागमती प्रदेश कमिटीले विभिन्न बागमती प्रदेशका विभिन्न जिल्लाबाट उम्मेद्वारका लागि उम्मेद्वारलाई मतदान गर्नका लागि आउनुभएका प्रतिनिधिहरू करिब बाह्र सय प्रतिनिधिले दुई सय चालिसजनाको प्रदेश कमिटी चयन गर्दैछ ती प्रतिनिधिहरू अहिले आधा अवधि त घटिसक्नु भएको छ किनभने हिजो बिहानको खाना मात्रै आयोजकले खुवाएको थियो र हिजो बेलुकाको खाना भन्ने बस्ने बन्दोबस्त र आजको बिहान अहिलेको बेलुकाको खानाको समेत गर्दाखेरि खर्च लिएर आएका कार्यकर्ताहरू जो भोट हाल्नका लागि आतुर भइसकेको हामीले बुझिसकेका छौँ नेकपा एमालेको बागमती प्रदेश अधिवेशन स्थल पार्टी कार्यालय च्यासलबाट पछिल्लो अवस्थाको विषयमा जानकारी गराउँदै